उपत्यकाका 4 लोकेश्वरहरूमध्ये चोभारमा रहेको आनन्दादी लोकेश्वर पनि एक हो। मन्दिर परिसरका भित्ताभरि विभिन्न थरीका पूजा भाँडा र भाँडाकुँडाहरू ठोकिएका देखिन्छन्। यी भाँडाकुँडाहरू हरेक व्यक्तिले आफ्नो दिवंगत आत्माको सम्मानमा चढाउने र ठोक्ने गरेका हुन्। आजभोलि आफ्नो मनोकामना पुरा होस् भन्ने उद्देश्यले पनि यी भाँडाकुँडाहरू ठोक्ने गरिन्छ भने मन्दिरमा ठोकेको देखेपछि रहर गरेर चढाउने र ठोक्नेहरूको सङ्ख्यामा पनि दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ, जुन अहिले आएर यस मन्दिरको मौलिक परिचय जस्तै बनिसकेको छ। यसै कारण उपत्यकाका अन्य मन्दिरहरू भन्दा यो मन्दिर अनौठो पनि बन्न पुगेको छ। अन्य लोकेश्वरहरूमा आर्यावर्त लोकेश्वर जनवाहाल, पद्मपाणी लोकेश्वर पाटन र सृष्टिकान्त लोकेश्वर काभ्रेको नालामा रहेका छन्।